is the last thing. Hanse huncha? Hanse yaar, dai dherai din bhayo. Kal khana nai ra. Chinnu bhai? Chinnu. Motai अनि हाम्रो यात्रा फेरि सुरु भएको छ अब लाफिङ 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 भइराको छ है हाम्रो त फेरि कहाँ हो के उताबाट जाने हो अनि देख्न सक्नुहुन्छ म गएको दानाहरू देखि लिएर एभ्रिथिङ जुन चाहिँ हामीले यो पिजनहरूलाई चाहिँ फिड गर्नलाई किनेर दिन सक्छौँ 10 रुपिस 20 रुपिस कति रुपियाँमा किनेर Just in a Sahara by Razayas, right? Lobster and you know, this birds, these two dogs. Only about them, but Khaza time, break time, break time, I mean, cake honey soon. अनि हामीले पहिलाको बेला एकचोटि खाएको थियो नि हैन लाफिङ सो त्यही ट्राई गर्ने छौ है त्यही ठाउँमा गएर अनि त्यहाँको एकजना ब्रदर चाहिँ एकदमै फ्रेन्डली एकदमै फ्रेन्डली हुनुहुन्थ्यो अनि आई वाज सो ह्याप्पी टु मिट हिम अनि फेरि आई विल बी ह्याप्पी टु मिट हिम अगेन सो हामी जाँदैछौँ अनि यो चाहिँ कुना कप्चो छ है काठमाडौँको मनपर्ने कुरा नै यही हो क्या होइन युनिक अनि सानो सानो बाटो अनि चारैतिर खानेकुराहरूदेखि लिएर लुगाफाटा एभ्रिथिङ एभाइलेबल अनि हात पनि दुखिसक्छौ अनि अघि चाहिँ तातेन होइन अहिले बल्ल त हाम्रो अहिले भनेपछि ड्राइभर जस्तै अगाडि गर्न मिल्ने रहेछ अब हामीहरू यसरी अगाडि बढ्दै बढ्दै जाउँ पछि नहटौँ अनि लाइफ पनि त्यही हो लाइफ एकछिन छ आज छ भोलि छैन थाहा छैन सो वी सुड मेन्टेन पिस अनि तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरू त एक्जाम्पल अफ पिस है उफ फाइनल्ली आई थिङ्क हामीहरू पुग्न आँटेका छौँ अब यहीँ आयो त अब आयो मेरो त हातै दुखिसक्यो यार छोप्दा छोप्दा ट्राई गर्न गइरहेका छौँ हाम्रो दाइहरू कहाँ हुनुहुन्छ खान्छ हुन्छ चिन्नु भयो एक भर्खर खान लाउनु भयो ए ठिक छ हामी चाहिँ लाफिङ ट्राई गर्न आएको फेरि सम्झेर हजुरहरूलाई यहीँनिर हो लाफिङ बनाउने ठाउँ अनि यसको लोकेसन चाहिँ हाम्रो बौद्ध स्टुपाबाट भित्र आएर चाहिँ यहाँनिर एउटा बोट देख्न सक्नुहुन्छ जहाँ चाहिँ लाफिङको देखाएको छ आई थिङ्क म चाहिँ पछाडिबाट गरेको छु त्यही भएर देखेको छैन फ्रन्टमै देखिसक्नु भएको छ
मोटा है क्या हो हाम्रो सोल्टी अलि मोटा हेर्छु पहिला भन्दा हैन पहिला पहिलाको भिडियो अर्कै थियो अहिले अर्कै भइछ कपालहरु सबै निकालेर चेन्ज गरेर आज लाफिङ हान्दिन न त ल दुई ठाउँमा सुक्खा गीत हो यो सुक्खा हो कुन चाहिँ बेस्ट हुन्छ बेस्ट त सुक्खा नै बेस्ट सुक्खा हुन्छ है सुक्खा हान्दिन न त मैले पहिला त्यो झोला हानेको आज चाहिँ सुक्खा हान्न बल्ला झोला हान्छ ए मलाई चाहिँ सुक्खा हान्दिन मलाई चाहिँ सुक्खा एउटा चाहिँ झोल म झोल खाइसक्यो क्या अब अर्को ट्राई हानौँ होइन खाँदै हुनुहुन्थ्यो ठ्याक्कै आइयो हामी फेरि कि खाएर सघाउनु भएको थियो हो झन् न बिच बिचमा आएन छ डिस्टर्ब हुँदैन त पिरो कति राम्रो दाइ पिरो अनि तपाईँले पिरो कति ठिक्क हालिदिनु फेरि दाइ मलाई चाहिँ पिरो हालिदिनु मलाई अलिक कम हालिदिनु है यो चाहिँ पिज्जा बन्द लाग्छ अब चिकन पिज्जा यो चाहिँ केबाट भन्छ क्या यो चाहिँ मलाई मैदाबाट केबाट मैदाबाटै मैदाबाटै हो मैदा निचार्छ निचार्छ यो बनाउनु लागि निचार्छ निचार्छ